नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले एमएस पेन्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। हामीले चाहिँ एमएस पेन्टलाई चाहिँ कसरी युज गर्न सक्छौँ त्यो कुरा चाहिँ सिक्नेछौँ। र एमएस पेन्ट चाहिँ युज गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एमएस पेन्ट चाहिँ हामीले किन युज गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नेछु। र एमएस पेन्ट चाहिँ साथीहरू हामीले किन युज गर्नुपर्छ भनेपछि, जब हामी बेसिक कम्प्युटर कोर्स सिक्न जान्छौँ र बेसिक कम्प्युटर कोर्स सिक्ने बेला चाहिँ हामीलाई फर्स्टमा चाहिँ एमएस पेन्ट चाहिँ सिकाइन्छ। र हामीले एमएस पेन्ट चाहिँ सुरुमा किन सिक्नुपर्छ त भनेपछि, किनकि हामीले फर्स्टमा चाहिँ कम्प्युटर सिक्दाखेरि हामीलाई माउसमा चाहिँ त्यति धेरै ह्याबिट बसेको हुँदैन। जस्तो फर इक्जाम्पलको लागि यो जो माउस छ, यो माउसलाई चाहिँ मैले पर्फेक्टली मलाई जानेर लग्नुपर्ने छ, मैले त्यहीँनिर यो माउसको एरोलाई चाहिँ लग्न सक्छु साथीहरू। जस्तो दिस पिसीमा ल्याउनु पऱ्यो, दिस पिसीमा ल्याएँ, स्टार्ट बटनमा ल्याउनु पऱ्यो, स्टार्ट बटनमा ल्याउन सक्छु म, यहाँनिर सर्चमा ल्याउनु पऱ्यो, सर्चमा ल्याउन सक्छु म। मतलब मलाई जानेर चाहिँ मलाई लग्नुपर्ने छ, म त्यहाँनिर पर्फेक्टली लग्न सक्छु किनकि मेरो माउसमा चाहिँ हात राम्रोसँग बसिसकेको छ। र फर्स्टमा चाहिँ कहिले फर्स्ट टाइम कम्प्युटर सिकिरहेको व्यक्तिलाई चाहिँ, कहिले पनि कम्प्युटर चलाएको व्यक्तिलाई चाहिँ माउसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ र माउसमा हात बस्न चाहिँ एकदमै गाह्रो हुन्छ। र त्यो कारणले चाहिँ हामीले फर्स्टमा एमएस पेन्ट सिक्यौँ भने चाहिँ, एमएस पेन्टमा बेसिक पेन्टिङ गराउन सिक्यौँ भनेपछि चाहिँ हामीले चाहिँ कम्प्युटरको माउसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। सो त्यस कारणले चाहिँ हामीले एमएस पेन्ट चाहिँ सिक्नुपर्छ। र एमएस पेन्ट चाहिँ तपाईँहरूले एक्सटर्नली इन्स्टल चाहिँ गर्नु पर्दैन साथीहरू, यो चाहिँ पहिले नै इनबिल्ट हुन्छ, माइक्रोसफ्टको तर्फबाट चाहिँ इनबिल्ट आउने भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ सिक्न सक्छौँ। र यो तपाईँको माइक्रोसफ्टको जुन कुनै अपरेटिङ सिस्टममा पनि तपाईँ यसलाई पाउन सक्नुहुन्छ। जस्तो तपाईँ 7, 8, 10 एक्सपी भिस्ता म पाउन सक्नुहुन्छ तपाईँहरूले यी अपरेटिङ सिस्टमहरूमा। र आज चाहिँ तपाईँहरूलाई विन्डोज 10 चाहिँ म सिकाउने छु साथीहरू। र यदि तपाईँहरू चाहिँ एमएस पेन्ट चाहिँ सिक्न चाहनुहुन्छ, एमएस पेन्टमा चाहिँ के कस्तो कस्तो छ त्यहाँनिर टुल्सहरू, र हामी एमएस पेन्टमा चाहिँ कसरी काम गर्न सक्छौँ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई कम्प्लिट हेर्नुहोला। र साथीहरू, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, र भिडियो मन पऱ्यो भने लास्टमा गएर लाइक गरिदिनु होला, र केही बुझ्नुभएको छैन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, आउन सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब हामीले चाहिँ एमएस पेन्ट सिक्नुभन्दा अगाडि चाहिँ फर्स्ट अफ अल हामीलाई चाहिँ एमएस पेन्ट चाहिँ ओपन गर्न आउनुपर्छ। र हामीले एमएस पेन्ट चाहिँ कम्प्लिट ट्युटोरियल सिक्नेछौँ यो भिडियोमा चाहिँ। र साथीहरू, एमएस पेन्ट खोल्नुको लागि फर्स्ट अफ अल हाम्रो कम्प्युटरमा चाहिँ पहिले नै इन्स्टल हुन्छ, र यहाँनिर स्टार्ट बटनमा क्लिक गर्नुहोस्। र स्टार्ट बटनमा क्लिक गरिसकेपछि यसरी स्क्रोल डाउन गर्दै तपाईँ तल आउनुभयो भनेपछि चाहिँ यहाँनिर यसलाई चाहिँ ओपन गर्नको लागि तपाईँ विन्डोज एसेसरी लेखेको छ यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरेर यहाँनिर पेन्ट लेखेको छ, यो पेन्टलाई क्लिक गर्नुभयो भने, लेफ्ट क्लिक गर्नुभयो भने तपाईँको पेन्ट चाहिँ कम्प्युटरमा ओपन हुन्छ। र यसरी गर्ने होइन भनेपछि योभन्दा अझ सर्टकट तरिका रहेको छ, यहाँनिर स्टार्ट बटनमा गएर तपाईँहरू सिम्पली PAINT पेन्ट लेख्नुभयो भने माथि फर्स्टमै आइहाल्छ पेन्ट लेखेर बेस्ट म्याचेज होइन पेन्ट, तपाईँले यसमा क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ। यदि होइन योभन्दा पनि सर्टकट चाहिएको छ भने विन्डोजसँग आर बटनलाई प्रेस गर्नुहोस्, तपाईँको रन कमान्ड डायलग बक्स चाहिँ ओपन हुन्छ। र रन कमान्ड डायलग बक्समा तपाईँले सिम्पली एमएस पेन्ट लेखेर ओके गर्नुभयो भने तपाईँको कम्प्युटरमा चाहिँ साथीहरू एमएस पेन्ट चाहिँ ओपन हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो कम्प्युटरमा एमएस पेन्ट ओपन भइसकेको छ। र साथीहरू, अब एमएस पेन्ट चाहिँ ओपन भइसकेको छ। एमएस पेन्टमा चाहिँ फर्स्टमा बुझ्नुपर्ने कुरा, माथि तपाईँ हेर्न सक्नुहुन्छ होम र भ्यू लेखेको छ, यहाँनिर दुईवटा ट्याब छन्, र त्यसपछि फाइल छ। र फाइलमा चाहिँ तपाईँहरूले कुनै पहिले नै फोटोजहरू ओपन गर्नुपर्नेछ, जेपिजीहरू ओपन गर्नुपर्नेछ भने यहाँबाट ओपन गर्न सक्नुहुन्छ, त्यसपछि सेभ गर्नुपर्नेछ या त सेभ एज गर्नुपर्नेछ, प्रिन्ट गर्नुपर्नेछ भनेपछि प्रिन्ट गर्न सक्नुहुन्छ, र नयाँ अर्को डकुमेन्ट लिनुपर्नेछ भनेपछि त्यही भइहाल्यो, यति धेरै इम्पोर्टेन्ट छैन। र होममा चाहिँ देख्न सक्नुहुन्छ हामीले पेन्ट गर्ने सम्पूर्ण पेन्टमा भएका टुल्सहरू चाहिँ यतातिर अभाइलेबल छन्। र त्यसपछि यहाँनिर भ्यूमा जानुभयो भने यहाँनिर भ्यू सम्बन्धी, जस्तो जुम इन गर्नुभयो भने चाहिँ अझै जुम हुन्छ, जुम आउट गर्नुभयो भने तपाईँको काम गर्ने एरिया चाहिँ जुम आउट भएर जान्छ। सो त्यति नै हो, 100% गर्नुभयो भने यो चाहिँ 100%मा आउँछ। र तपाईँहरूले यही कुरालाई यतातिरबाट पनि म्यानेज गर्न सक्नुहुन्छ, जस्तो प्लसमा क्लिक गरेर जुम, माइनसमा क्लिक गरेर जुम आउट। र त्यसपछि यहाँनिर स्टेटस बार छ, यो स्टेटस बार भनेको यहाँनिरको यो बार हो साथीहरू, तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने यो स्टेटस बार चाहिँ हटेर जान्छ, र यसमा क्लिक गर्नुभयो भने स्टेटस बार फेरि ओपन हुन्छ। र रुलर भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, रुलर चाहिँ तपाईँले टिक हटाइदिनुभयो भने हाइट भएर जान्छ, टिक लगाउनुभयो भने ओपन हुन्छ। र त्यस्तै ग्रिड लाइन छ, यो ग्रिड लाइन क्लिक गर्नुभयो भने तपाईँले चाहिँ एकदम ग्राफ जस्तो देख्नुहुन्छ, ग्राफ कापी हुन्छ, ग्राफ पेपर त्यस्तै। सो अब ग्रिड लाइनलाई चाहिँ म हाइड गर्छु, र त्यसपछि रुलर र स्टेटस बारलाई चाहिँ ओपन गरेर, र अब यहाँनिर फुल स्क्रिनमा क्लिक गरेर चाहिँ तपाईँले यसरी फुल स्क्रिन हेर्न सक्नुहुन्छ। र त्यसपछि अब फेरि फुल स्क्रिनबाट बाहिर आउनु पऱ्यो, यो बाहिरको एरियामा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँहरू चाहिँ बाहिर आउन सक्नुहुन्छ। र अब होममै छ हाम्रो जति पनि हामीले बेसिक टुल्सहरू चलाउँछौँ हामीले पेन्ट गर्ने बेलामा चाहिँ, बेसिक कुराहरू चाहिँ त्यो सबै। अब यहाँनिर देख्न सक्नुहुन्छ 821x539 पिक्सलको चाहिँ तपाईँको यो काम गर्ने एरिया रहेको छ यो। यसलाई बढाउनु घटाउनु पऱ्यो भने यसरी यहाँनिर तपाईँ कर्नरमा आउनुभयो भने एङ्कर पोइन्ट देख्न सक्नुहुन्छ, यसरी यो एङ्कर पोइन्टको मद्दतले चाहिँ बढाउन घटाउन सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ।
यसरी आफ्नो काम गर्ने वर्क एरियालाई चाहिँ यसरी चाहिँ, र तपाईँहरूको यही सेतो एरियामा चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर ब्रसेस लेखेको छ, भनौँ मलाई चाहिँ यो ब्रसेस पेन्ट गर्नु पऱ्यो, यसरी चाहिँ ब्रस पेन्ट गर्नु पऱ्यो, तपाईँ यही सेतो एरियामा चाहिँ ब्रस पेन्ट गर्न सक्नुहुन्छ। योदेखि बाहिर चाहिँ तपाईँहरू ब्रस पेन्ट गर्न सक्नु हुँदैन साथीहरू, यसरी चाहिँ यसरी लेख्न सक्नुहुन्छ यसरी। र अब म चाहिँ यसलाई डिलिट गर्छु, यसरी सिलेक्ट लगाएर डिलिट। र फर्स्टमा चाहिँ हामीलाई कुनै पनि कुराहरू, कुनै पनि अब्जेक्टहरू चाहिँ ड्र गर्नु पऱ्यो, अथवा कुनै सेपहरू यहाँबाट देख्न सक्नुहुन्छ। विभिन्न किसिमका सेपहरू छन्, र यो डाउन एरोमा क्लिक गर्नुभयो भने यति किसिमका सेपहरू चाहिँ तपाईँले ड्र गर्न सक्नुहुन्छ पेन्टमा चाहिँ। जस्तो फर इक्जाम्पलको लागि तपाईँलाई यो चाहियो, यसरी ड्र गर्न सक्नुहुन्छ। यो डायमन्ड चाहियो, यसरी ड्र गर्न सक्नुहुन्छ। स्टार चाहियो, यसरी ड्र गर्न सक्नुहुन्छ। यहाँनिर अब तपाईँलाई यो स्टार यहीँभित्र चाहिँ पेन्ट भर्नुपर्ने छ। सिम्पली तपाईँ यहाँनिर यो बुकेट छ, बाल्टी छ, यो बाल्टीमा क्लिक गरेर, र यहाँनिर कलर छ, र अब यो कलरलाई पनि अलिकति बुझिहालौँ। कलर वान र कलर टू, कलर वान भनेको चाहिँ साथीहरू फोरग्राउन्ड कलर हो, कलर टू भनेको चाहिँ ब्याकग्राउन्ड कलर हो। अब यो फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर भनेको चाहिँ, ब्याकग्राउन्ड कलर चाहिँ यो जुन हाम्रो यो काम गर्ने क्यानभास छ, एउटा हाम्रो चाहिँ वर्क एरिया, यो वर्क एरियाको जो पछाडिको कलर हो त्यसलाई चाहिँ हामी ब्याकग्राउन्ड कलर भन्छौँ। र यो फोरग्राउन्ड कलर भनेको चाहिँ हामीले जे जे ड्र गर्छौँ त्यो ब्याकग्राउन्ड कलरको माथि चाहिँ देखिन्छ त्यो कलर। सो त्यति नै हो। जस्तो यहाँनिर यो यो फोरग्राउन्ड कलरमा चाहिँ म मानौँ रेड चुज गर्छु, र यो रेड रेड चुज गरेर चाहिँ साथीहरू यहाँनिर अब यो पेन्ट बुकेट चाहिँ यहाँनिर मैले सेलेक्ट गरेको छु। अब यसरी तपाईँले चाहिँ वर्क एरियामा ल्याउनु भयो भने बाल्टी जस्तो चाहिँ तपाईँले निशानी देख्न सक्नुहुन्छ। अब यसरी भित्र ल्याएर लेफ्ट क्लिक गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ त्यो सेपभित्र तपाईँले यसरी रेड कलर चाहिँ खनाउनु भएको छ, किनकि हामीले चाहिँ यहाँनिर पेन्ट कलर वानमा चाहिँ रेड कलर चुज गरेका थियौँ। अब येलोमा क्लिक गर्छु, अब देख्न सक्नुहुन्छ त्यस्तै येलो पनि तपाईँहरू यसरी खनाउन सक्नुहुन्छ जुन कुनै पनि। अहिले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फोरग्राउन्ड कलरमा पहेँलो छ। अब म फेरि कुनै सेप युज गर्छु, जस्तो मलाई यही सेप चाहियो, यहाँनिर देख्न सक्नुहुन्छ यसको कलर चाहिँ ब्ल्याक थियो, र अब फेरि म तान्छु, अब चाहिँ के हुन्छ येलो कलरमा चाहिँ ड्र हुन्छ साथीहरू। जस्तै जुन कुनै कलर पनि यसरी चाहिँ देख्न सक्नुहुन्छ यसरी यसरी चाहिँ। अब किनकि हाम्रो साथीहरू हामीले चाहिँ फोरग्राउन्ड कलर चाहिँ येलो छ, त्यसै तपाईँले जुन फोरग्राउन्ड कलर राख्नुभयो त्यही फोरग्राउन्ड कलरको चाहिँ ड्र हुन्छ साथीहरू। जस्तो यसमा क्लिक गरेँ म, अब फेरि मैले यस्तो किसिमको मलाई सेप चाहियो, यसरी चाहिँ यो सेप चाहिँ म यसरी तान्छु, देख्न सक्नुहुन्छ यो सेप चाहिँ यसरी आएको छ। र अब तपाईँले फेरि यसभित्र कलर खनाउनु पऱ्यो, कलरको बाल्टीमा चुज गर्नुहोस्, र त्यसपछि कलर कुन कलर खनाउने त, अब यहाँनिर भएका कलरहरूमध्ये अरू कलर खनाउनु पऱ्यो भने एडिट कलर लेखेको छ, यसमा क्लिक गर्नुहोस्, र त्यसपछि अब तपाईँहरू अब यहाँनिर कुन कलर चाहिँ तपाईँलाई चाहिन्छ त त्यो कलर चाहिँ तपाईँले यसरी यहीँबाट आफै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसको ब्राइटनेस कति चाहियो त्यो कलरको, जस्तो मानौँ मलाई ग्रिन चाहियो, यहाँनिर मैले ग्रिन मात्र चुज गरेँ, अब मलाई अलिकति डार्क ग्रिन चाहियो, यसरी डार्कमा क्लिक गर्छु, अब ओके गर्छु, त्यो कलर चाहिँ यहाँनिर एड हुन्छ। अब म यसमा खनाइदिन्छु यसरी चाहिँ ग्रिन, देख्न सक्नुहुन्छ यसरी चाहिँ मैले ग्रिन कलर खनाइसकेको छु साथीहरू। र त्यस्तै अब यहाँनिर यतातिर चाहिँ पेन्सिल, अब यो पेन्सिलमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ कुनै कुराहरू लेख्नुपर्ने छ भने चाहिँ यसरी साथीहरू यसरी चाहिँ यसरी चाहिँ फुलहरू फ्लावरहरू बनाउन सक्नुहुन्छ यसरी चाहिँ लेखेर। अब यो यसरी पेन्सिलको यो जुन टुप्पो छ यो टुप्पोले चाहिँ यसरी लेख्यो, त्यो चाहिँ मसिनो लेखेको छ। अब अलिकति मोटो चाहियो, यतातिर साइज सोध्दैछ, साइजमा क्लिक गर्नुहोस्, र साइज चाहिँ तपाईँलाई कति चाहिन्छ त फुल गर्नुभयो भने अलिकति मोटो चाहिँ यसरी चाहिँ लेख्ने भयो। अब अलिकति यसरी चाहिँ आफूले साइजलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ यताबाट साथीहरू साइजबाट चाहिँ यसरी चाहिँ यसरी। अब त्यस्तै त इरेजर छ, अब यो तपाईँहरूले जे जे कुराहरू बनाउनुहुन्छ, जस्तो यहाँनिर टेक्स्ट छ, तपाईँले टेक्स्ट लेख्नुहोस् अथवा कुनै सेप ड्र गर्नुहोस् अथवा पेन्सिलले गराउनुहोस् अथवा कुनै ब्रसेस लिनुहोस्। जस्तो म यो ब्रसले ब्रस गर्छु यहाँनिर यसरी, मानौँ यो ब्रसले पनि यसरी ब्रस गर्छु यसरी, देख्न सक्नुहुन्छ यसरी। तपाईँ जुन कुनै कुराहरू पनि गर्नुहोस् यहाँनिर, त्यो सम्पूर्ण कुराहरूलाई यहाँनिर मेटाउनु पऱ्यो, इरेजर छँदैछ, र त्यो इरेजरले चाहिँ तपाईँलाई जति चाहियो त्यति, जस्तो मलाई यति यो मात्रै मेटाउनु पऱ्यो यसरी चाहिँ तपाईँ मेटाउन सक्नुहुन्छ, अथवा यति कुराहरू मेटाउनु पऱ्यो यसरी चाहिँ मेटाउन सक्नुहुन्छ। अब मैले चाहिँ फर्स्टमा तपाईँहरूलाई भनेको थिएँ माउसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले सिक्छौँ, यो हामीले एमएस पेन्टमा पेन्ट गऱ्यौँ भने भनेको हो। जस्तो मलाई मेट्नु पऱ्यो, अब मैले यसरी चाहिँ यसरी मेटेको चाहिँ देख्न सक्नुहुन्छ यसरी चाहिँ। अब फर्स्टमा तपाईँहरूले चाहिँ साथीहरू फर्स्टमा चलाउने साथीहरूले चाहिँ कति गाह्रो हुन्छ यसलाई चाहिँ यसरी माउसलाई चाहिँ म्यानेज गर्न चाहिँ, र मलाई म पनि त्यति धेरै पर्फेक्ट छैन, म पनि कता कता बिगारिहाल्छु। यसरी चाहिँ तपाईँले जे जे कुराहरू छ यहाँनिर लेखेको यहाँनिर पेन्टमा चाहिँ यसरी यो एमएस पेन्टको यो जो काम गर्ने एरिया छ यसमा चाहिँ जे जे कुराहरू छ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ यसरी इरेजरले चाहिँ मेट्ने काम गर्छ। अब यो इरेजरको साइज पनि ठुलो गर्नु पऱ्यो, सेम यो पेन्सिलको साइज ठुलो गरेको जस्तै हो, यतातिर साइजमा जानुहोस्, एउटा साइज चुज गर्नुहोस्, यसरी अलिकति ठुलो भइसकेको छ, यति सानोमा गर्नुभयो भने यसरी सानो हुन्छ साथीहरू यसरी चाहिँ साइज। अब यो त एकदमै सानो भयो, अब योभन्दा अलिकति ठुलो गर्नु पऱ्यो साइज भनेपछि त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँले आफ्नो किबोर्डबाट कन्ट्रोल बटनलाई सिटिआरएल लेखेको हुन्छ साथीहरू, त्यो कन्ट्रोल बटनलाई प्रेस गरेर यतातिर नम्बर किज हुन्छन्, जस्तो 1 2 3 4 सिरियल वाइज हुन्छन् नम्बर किजको, यतातिर प्लस हुन्छ त्यो प्लसलाई चाहिँ यसरी प्रेस गर्नु होला। जुन चाहिँ ब्याक स्पेसदेखि साइडकोमा हुन्छ प्लस नाइकी साथीहरू, तपाईँहरू यतातिर जो नम्बर मात्रै हुन्छन् नम्बर किबोर्ड हुन्छ
नम्की त्यतातिरको प्लस चाहिँ तपाईँले यसरी प्रेस गर्नुभयो भने यसरी चाहिँ ठुलो हुन्छ साथीहरू। अब त्यतातिरको माइनस चाहिँ प्रेस गर्नुभयो भने सानो, प्लस प्रेस गर्नुभयो भने ठुलो, यसरी चाहिँ ठुलो भइसकेको यसरी चाहिँ तपाईँले मेट्न सक्नुहुन्छ साथीहरू। अब यसरी होइन मलाई एकैचोटि सबै मेट्नु पऱ्यो भनेपछि सिम्पली यतातिर सेलेक्ट छ, सेलेक्टमा जानुहोस्। अब के कुराहरू मेट्नुपर्ने हो त त्यो मेट्ने कुरालाई यसरी सबैलाई सेलेक्ट गर्नुहोस्। अहिले मेरो यति कुराहरू सेलेक्ट भएको छ, अब यति कुरा चाहिँ देख्न सक्नुहुन्छ, यति कुरा चाहिँ सेलेक्ट भएको छ। अब यति कुरालाई चाहिँ सेलेक्ट गरेर मैले अब आफ्नो कम्प्युटरको किबोर्डबाट डिलिट बटन प्रेस गर्छु र मेरो चाहिँ सम्पूर्ण कुराहरू डिलिट भइसकेको छ। अब यसरी चाहिँ सम्पूर्ण कुराहरू एकैचोटि सेलेक्ट गर्न नसकिने पनि हुनसक्छ। अब जस्तो कन्ट्रोल जेड गरेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब यस्तो छ, सम्पूर्ण कुराहरू यसरी चाहिँ सेलेक्ट नलाउनु पनि सकिन्छ साथीहरू, सम्पूर्ण कुराहरू सेलेक्ट लगाउनु सकिँदैन कति बेला। अब कसरी गर्ने त, त्यसको लागि चाहिँ सिम्पली कन्ट्रोलसँग F11लाई प्रेस गर्नुहोस्, अल सेलेक्ट। अब यहाँनिर देख्नु सक्नुहुन्छ सम्पूर्ण कुराहरू एकैचोटि सेलेक्ट भइसकेको छ। अब आफ्नो कम्प्युटरको किबोर्डबाट डिलिट बटन प्रेस गर्नुहोस्, डिलिट हुन्छ। कन्ट्रोल एले अल सेलेक्ट गरेर, कन्ट्रोल प्रेस गरेर ए बटन प्रेस गर्नुभयो भने अल सेलेक्ट हुन्छ। त्यसपछि डिलिट भन्ने बटन हुन्छ, त्यो डिलिट बटन प्रेस गर्नुभयो भने डिलिट हुन्छ साथीहरू। अब त्यस्तै यहाँनिर चाहिँ यो कलर पिकर हो, जस्तो तपाईँलाई कुनै कलरहरू पिक गर्नुपर्ने छ भने त्यो कलर चाहिँ तपाईँ पिक गर्न सक्नुहुन्छ। जस्तो मानौ यस्तो छ, अब म यहाँनिर एउटा पेन्ट बकेटको मद्दतले यहाँनिर रेड कलर खनाउँछु। त्यस्तै अर्को यहाँनिर डायमन्ड सेप लिन्छु, सरी कन्ट्रोल जेड, कन्ट्रोल जेडले चाहिँ ब्याक गर्न सक्नुहुन्छ साथीहरू। जस्तो यहाँनिर एउटा डायमन्ड सेप चाहिँ यसरी ड्र गर्छु। अब मानौ यो रेड कलर चाहिँ मलाई यहाँनिर पिक गर्नु पऱ्यो, अब यो रेड कलर चाहिँ यहाँनिर छैन भनेपछि सिम्पली तपाईँहरूले चाहिँ यसरी कलर पिकरको मद्दतले यसरी कलर पिक गर्न सक्नुहुन्छ। यहाँनिर रेड, जस्तो फर एक्जाम्पललाई फर्स्टमा ग्रिन छ, अब तपाईँहरूले कलर पिकरको मद्दतले यसरी पिक गर्नुभयो भने रेड कलर चाहिँ यहाँनिर आउँछ। अनि त्यसपछि तपाईँले फेरि बुकेट चाहिँ चुज गरेर यसरी चाहिँ खनाउन सक्नुहुन्छ साथीहरू। सो त्यति मात्रै हो। अब जस्तो मलाई ग्रिन खनाउनु पऱ्यो, अब ग्रिन छैन मानौ यतातिर, अब तपाईँले यसरी यहाँनिर यसको आउटलाइनमा भएको ग्रिन कलरलाई चाहिँ यसरी चुज गर्नुभयो भने यतातिर ग्रिन कलर चाहिँ चेन्ज हुन्छ। अब पेन्ट बुकेटमा क्लिक गरेर यसरी चाहिँ पेन्ट खनाउन सक्नुहुन्छ। सो यति मात्रै हो। अब यहाँनिर म्याग्निफायर छ, यो म्याग्निफायरको क्लिकले चाहिँ यो क्लिक गरेर चाहिँ यसको मद्दतले चाहिँ यसरी जुम गर्न सक्नुहुन्छ। र यो जुम गर्ने कुरा चाहिँ तपाईँहरू यताबाट पनि गर्न सकिहाल्नुहुन्छ, यसरी जुम इन जुम आउट। यसरी चाहिँ यति धेरै इम्पोर्टेन्ट छैन साथीहरू, भ्यूमा गएर 100% गरिदिन्छु यसरी चाहिँ। र अब साथीहरू, अब यहाँनिर ए लेखेको छ, यसबाट चाहिँ तपाईँहरू टेक्स्ट लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ ड्र गरेर अब टेक्स्ट, जस्तो टिआरचाइएसटिस इज पिएआइएनटी पेन्ट PU2PORIAL ट्युटोरियल, यसरी पेन्ट ट्युटोरियल भनेर चाहिँ यसरी दिएको छु। अब यसरी सिलेक्ट गरेर साथीहरू तपाईँहरूले यहाँनिर टेक्स्ट भन्ने अर्को ट्याब चाहिँ नयाँ चाहिँ एड हुन्छ, जब तपाईँहरूले चाहिँ टेक्स्टलाई चाहिँ सिलेक्ट गरेर चाहिँ लेख्नुहुन्छ कुनै कुराहरू भनेपछि। अब यहाँनिर तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ यसरी टेक्स्टको कलर, जस्तो तपाईँलाई कस्तो कलर चाहियो, जस्तो एरियलमा क्लिक गर्नुभयो एरियल हुन्छ। त्यस्तै यहाँनिर साइज कति चाहियो त साइज, अब एक्चुली तपाईँहरूले यहाँनिर कुनै कुराहरू चेन्जेस गरेर चाहिँ साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर जब कलर सलर चुज गरिसकेपछि, जस्तो येलो कलर अथवा यो ब्लु कलर तपाईँहरूले यसरी चाहिँ चुज गरिसकेपछि, अब तपाईँहरूले एक्चुली बाहिर क्लिक गर्नुभयो भने अब तपाईँहरूले चाहेर पनि यसलाई चाहिँ सेलेक्ट गर्न सक्नु हुँदैन साथीहरू, किनभनेपछि यो चाहिँ अब एउटा के भइसक्यो, एउटा फोटो जस्तो अब्जेक्ट जस्तो भइसक्यो। सो त्यस कारण चाहिँ टेक्स्ट लेख्दाखेरि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। र अब मानौ अब यसलाई चाहिँ मैले मुभ गर्नु पऱ्यो भने सिम्पली यहाँनिर सेलेक्टमा गएर यसरी सेलेक्ट गर्छु यति एरियालाई चाहिँ, अनि त्यसपछि यसलाई चाहिँ यसरी मुभ गर्न सक्छु। र साथीहरू देख्न सक्नुहुन्छ त्यति एरिया चाहिँ यसरी चाहिँ उठाइसकेको छु मैले, यसरी चाहिँ तपाईँहरू मुभ गर्न सक्नुहुन्छ। ठुलो गर्नु पऱ्यो भने यसरी चाहिँ ठुलो गर्न सक्नुहुन्छ। सो त्यति मात्रै हो, देख्न सक्नुहुन्छ यसरी। र साथीहरू अब हामी चाहिँ म तपाईँहरूलाई एउटा पेन्ट चाहिँ गरेर चाहिँ देखाउँछु र त्यसपछि तपाईँहरूले सिकिहाल्नुहुन्छ, यसमा त्यति धेरै केही कुराहरू पनि छैन, यहाँबाट प्रोसेसहरू आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। सो त्यति मात्रै हो। अब अलिकति यहाँनिर इम्पोर्टेन्ट चाहिँ यहाँनिर फिल र आउटलाइन, अब यो फिल भनेको चाहिँ के भनेपछि, जस्तो फर एक्जाम्पललाई यसमा क्लिक गरेर यसमा अब्जेक्टमा सेलेक्ट लगाएको छु, अब फिलमा, अब जस्तो फिलमा नो कलर छ फर्स्टमा, मानौ मैले यहाँनिर यो मार्कर लेखेको छु, यो मार्करमा क्लिक गर्छु। अब मार्करमा क्लिक गरेर मैले यहाँनिर रेक्टेङ्गुलरमा क्लिक गरेर यसरी ड्र गरेँ, र ड्र गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ ड्र भइसकेको छ। अब पेन्ट बुकेट लिन्छु, अब एउटा कलर चुज गर्छु, जस्तो मानौ यो कलर चुज गर्छु, अब यहाँनिर खनाउँछु र खनाइसकेपछि यसरी चाहिँ आइसकेको छ सबै कुराहरू। जस्तो म तपाईँहरूलाई अझै यसबाट चाहिँ अलिक क्लियरली बुझाउँछु, जस्तो यो भयो, मानौ मलाई चाहिँ यो सेलेक्ट गरेँ, अब पेन्ट बुकेटमा गएर यसरी खनायो भने देख्न सक्नुहुन्छ यसरी चाहिँ आइसकेको छ। यो चाहिँ जस्तो यहाँनिर मैले फिल दिन्छु साथीहरू, जस्तो फर एक्जाम्पलको लागि यहाँनिर जस्तो किसिमको मैले फिल दिन्छु, यहाँनिर जस्तो ओइलमा क्लिक गरेँ, अब ओइलमा क्लिक गरेर म बुकेटमा क्लिक गरेर यहाँनिर ओइल टाइपको खनाउन खोजेँ भनेपछि साथीहरू त्यस्तै ओइल जस्तरी चाहिँ के हुन्छ भनेपछि फिल हुन्छ। सो त्यति मात्रै हो। जस्तो यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि यहाँ फिलमा गएँ, फिलमा गएर यो क्रेयोन लेखेको छ यसमा क्लिक गरेँ, यसो चाहिँ ड्र गरेँ, त्यसपछि पेन्ट पेन्ट बुकेटमा गएर यसरी खनाउनु लगाएँ, देख्न सक्नुहुन्छ यसरी चाहिँ आउँछ। र यदि तपाईँहरूले चाहिँ यसमा क्लिक गर्छु, जस्तो यो आयो, तपाईँहरूले चाहिँ नो फिल गर्नुभयो भने सिम्पली सलिड कलरमा चाहिँ
यहाँनिर पेन्ट बुकेटबाट खन्याएको पेन्ट चाहिँ जान्छ साथीहरू, त्यति मात्रै हो यो, त्यति धेरै ऊ छैन। अनि आउटलाइन भनेको छ तपाईँले ड्र गर्दाखेरि चाहिँ आउटलाइन कस्तो कलरको आउने भन्ने हो। सो त्यति नै हो, यसमा त्यति धेरै गाह्रो केही पनि छैन साथीहरू। अब तपाईँले सिम्पली यहाँनिर जस्तो एउटा यसरी ड्र गर्नुभयो, अब यसलाई चाहिँ तपाईँले रोटेट गर्नु पऱ्यो भने यतातिर रोटेट लेखेको छ, यो रोटेटबाट चाहिँ 90 डिग्री राइट, 90 डिग्री यसरी चाहिँ राइट, यसरी चाहिँ लेफ्ट, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भर्टिकल, अनि त्यसपछि होरिजेन्टल फ्लिप गर्न सक्नुहुन्छ, भर्टिकल फ्लिप गर्न सक्नुहुन्छ। सो त्यति मात्रै हो। अब म सम्पूर्ण स्क्रिनलाई चाहिँ क्लियर गर्छु, कन्ट्रोल एले अल सेलेक्ट, त्यसपछि डिलिट बटनले क्लियर। र साथीहरू अब यहाँनिर एउटा पेन्ट छ, म त्यो पेन्ट चाहिँ तपाईँहरूलाई गरेर देखाउँछु। जस्तो यहाँनिर सेम एजिट्युज त्यसै ड्र गर्न सकिन्छु भन्ने चाहिँ छैन, यहाँनिर यस्तो किसिमको एउटा पेन्ट छ, यस्तो किसिमको पेन्ट चाहिँ म बनाउने कोसिस गर्छु। सो म सक्छु कि सक्दैन र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ कि ट्राई गर्नुहोला। र यहाँनिर यस्तो किसिमको पेन्ट छ, अब यस्तो किसिमको पेन्टलाई चाहिँ म यहाँनिर पेन्ट खोल्छु, फर्स्ट अफ अल पेन्ट ओपन गर्छु। र पेन्ट ओपन गरिसकेपछि यसको साइज अलिकति कम गर्छु, किनभनेपछि त्यति धेरै साइजमा छैन यो, लगभग यति साइजमा चाहिँ त्यो पेन्ट बनेको छ। र अब फर्स्टमा चाहिँ हाम्रो के बनेको छ भने चाहिँ म यहाँनिर ग्रिन एरिया चाहिँ लिन्छु साथीहरू। अब ग्रिन एरियाको लागि सिम्पली के गर्छु भने चाहिँ एउटा लाइन चाहिँ म यहाँबाट ड्र गर्छु, यसरी चाहिँ सिफ्ट बटन प्रेस गरेपछि सिधा लाइन चाहिँ ड्र हुन्छ, यसरी लाइन ड्र गर्छु साथीहरू। अब लाइन ड्र गरिसकेको छु, अब लाइन ड्र गरिसकेपछि म यहाँबाट पेन्ट बुकेटमा गएर अब यहाँनिर ग्रिन कलर चाहिँ यसमा खनाइदिन्छु, यसरी चाहिँ खनिसकेको छ। अब यो लाइनमा पनि खनाइदिन्छु, देख्न सक्नुहुन्छ यसरी चाहिँ ग्रिन कलर आइसकेको छ। र अब त्यस्तै अब यहाँनिर एउटा घर चाहिँ बनेको छ साथीहरू, अब यो एउटा घर चाहिँ ड्र गर्ने कोसिस गर्छु म। अब त्यो घरको लागि चाहिँ सिम्पली यहाँनिर लाइनबाट चाहिँ मैले गर्न सक्छु घर चाहिँ ड्र। अब यसमा क्लिक गर्छु लाइनमा, लाइनमा गएर चाहिँ फर्स्ट अफ अल यसरी चाहिँ अलिकति यतातिर चाहिँ आउँछ यो साइड, यो यसरी यसरी चाहिँ फेरि लाइनमा गएर चाहिँ सिफ्ट बटन प्रेस गरेर यसरी सिफ्ट बटन चाहिँ प्रेस गर्दैन साथीहरू, किनकि सिफ्ट बटनले चाहिँ अलिकति प्रब्लम देखाउँछ। यसरी चाहिँ मैले ड्र गर्छु यसरी, र त्यसपछि अब फेरि यसरी क्लिक गर्छु, अनि त्यसपछि फेरि एउटा लाइन यसरी ड्र गर्छु, बेला चाहिँ सिफ्टसँग प्रेस गर्छु यसरी चाहिँ, कन्ट्रोल जेड सिफ्टसँग यसरी चाहिँ। अनि त्यसपछि साथीहरू अब फेरि यसरी चाहिँ यहाँबाट एउटा लाइन चाहिँ यसरी ड्र गर्छु, यसरी लगभग अलमोस्ट यसरी चाहिँ ड्र गर्छु। अब घर चाहिँ लगभग यस्तै किसिमको चाहिँ यहाँनिर, र त्यसपछि अब यहाँबाट एउटा लाइन चाहिँ यसरी ड्र गर्छु साथीहरू, यसरी चाहिँ। र घर चाहिँ एज इट इज बनाउन सकिन्छ भन्ने चाहिँ छैन साथीहरू, र यसरी चाहिँ ड्र गरेको छु। अब त्यसपछि फेरि एउटा लाइन चाहिँ यताबाट यसरी चाहिँ ड्र गर्छु, तपाईँहरू पनि यसरी ड्र गर्नुहोला। र अब त्यसपछि फेरि अर्को लाइन चाहिँ यसरी सिफ्टसँग चाहिँ यसरी ड्र गर्छु। र साथीहरू यसको कलर चाहिँ कस्तो किसिमको छ भनेपछि ब्ल्याक छ यसको चाहिँ। अब म चाहिँ ब्ल्याक चुज गर्छु, यसरी चाहिँ ब्ल्याक चुज गरेको छु। र त्यसपछि फेरि यहाँबाट चाहिँ सिफ्टसँग यसरी तान्छु, र त्यसपछि सिफ्टसँग यसरी तान्छु साथीहरू, यसरी चाहिँ, र देख्न सक्नुहुन्छ यसरी चाहिँ। र अब साथीहरू अब यहाँनिर चाहिँ यिनी सम्पूर्ण लाइनको चाहिँ ब्ल्याक कलर छ साथीहरू, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ लगभग ब्ल्याक कलर छ। म चाहिँ ब्ल्याक कलर अब यो फिल गर्छु, पेन्ट बुकेटमा जान्छु, सिम्पली ब्ल्याक कलर छँदैछ, अब यसरी चाहिँ ब्ल्याक कलर चाहिँ यसरी दिन्छु सबैमा, यसरी देख्न सक्नुहुन्छ ब्ल्याक कलर चाहिँ र पेन्ट भइसकेको छ। र अब त्यस्तै अब रेड कलर चाहिँ यसको भित्र चाहिँ, अब सिम्पली रेड कलरमा चाहिँ गएर बिचमा चाहिँ सिम्पली सबैमा चाहिँ रेड कलर खनाइदिन्छु साथीहरू, र रेड कलर अलिकति फरक छ। अब यहाँनिर एउटा चिम्नी छ, अब त्यो चिम्नीको लागि सिम्पली यहाँनिर यसरी रेक्ट्याङ्गुलर ल्याएर यसरी चाहिँ चिम्नी यसरी ड्र गरिदिन्छु साथीहरू। अब चिम्नी चाहिँ सिम्पली ब्ल्याक कलरमा छ, सिम्पली ब्ल्याक कलर फिल गरिदिन्छु। र त्यसै गरी भित्र चाहिँ पेन्ट बुकेटमा गएर यहाँनिर रेड कलर सेलेक्ट गरेर पेन्ट बुकेटले चाहिँ कन्ट्रोल जेड पहिला फर्स्टमा ब्याक गर्छु, फर्स्टमा ब्ल्याक कलरको चिम्नी छ यसरी। र त्यसपछि अब यसमा गएर चाहिँ रेड कलर चाहिँ चुज गरेर यसरी चाहिँ रेड कलर बिचमा खनाइदिन्छु। सो त्यति मात्रै छ। र अब साथीहरू अब यसरी चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो चिम्नी बनिसकेको छ। र अब त्यस्तै गरी साथीहरू अब यहाँबाट चाहिँ एउटा सूर्य बनेको छ, र त्यसपछि फर्स्टमा यहाँनिर एउटा यस्तो किसिमको चाहिँ एउटा यहाँनिर छ, यो के हो यो रुखहरू जस्तो छ। अब त्यसको लागि चाहिँ सिम्पली म यहाँनिर पेन्सिलमा जान्छु र पेन्सिलको साइज चाहिँ अलिकति ठुलो गर्छु यति जति, र त्यसपछि यहाँबाट फेरि अब त्यसकोमा भएको कुराहरू चाहिँ ड्र गर्न खोज्छु फर्स्ट अफ अल।
यस्तो किसिमको चाहिँ छ साथीहरू, र त्यसपछि अलिकति तपाईँको यतातिर चाहिँ अलिकति देखिएको छ, सो त्यति मात्रै छ। अनि त्यसपछि अब यहाँनिर झालहरू छ दुईवटा, त्यसपछि ढोका छ, म त्यो पनि ड्र गरिदिन्छु फटाफट। र त्यसपछि अब यहाँनिर यसरी लाइन लिएर फर्स्टमा यो यसरी चाहिँ अब यसको कलर चाहिँ फर्स्टमा ब्ल्याक राख्छु म, र त्यसपछि यताबाट पनि यसरी जोइन्ट भएको छ यसरी। र अब हाम्रो दुईवटा झ्याल यता छ, दुईवटा झ्याल यता छ साथीहरू, सरी। यसको लागि चाहिँ म फर्स्ट अफ अल यसलाई चाहिँ इरेजै गर्छु यसरी, इरेजर टुल ल्याएर यसरी। र अब फर्स्टमा चाहिँ झ्याल चाहिँ यतातिर रेक्टेङ्गुलर ल्याएर यसरी एउटा झ्याल यता, त्यसपछि अर्को झ्याल चाहिँ सेम एज इट इज यता छ साथीहरू, र त्यस्तै अर्को एउटा झ्याल यता छ साथीहरू अलिकति यता, त्यसपछि अर्को झ्याल चाहिँ यता छ साथीहरू। र त्यस्तै अब यहाँनिर चाहिँ ढोका छ साथीहरू, यसरी चाहिँ ढोका, यहाँनिर चाहिँ हामी ढोका देख्न सक्छौँ यसरी चाहिँ अलिकति सानो चाहिँ गरिदिन्छु मैले। यसरी यहाँनिर चाहिँ ढोका चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ ढोका पेन्ट भइसकेको छ। अब यो ढोकाको बिचमा चाहिँ हाम्रो के छ, रेड कलर चाहिँ यहाँनिर, सरी, यो व्हाइट जस्तो नै ग्रे जस्तो कलर छ। अब त्यसको लागि यस्तो किसिमको कलर होला मेरो विचारमा, अब पेन्ट बुकेटमा गएर त्यो कलर चुज गरेको छु। अब त्यो कलर यसरी चाहिँ खनाइदिन्छु साथीहरू सबैमा यसरी, सरी। अब यसको बिचमा चाहिँ कस्तो कलर छ, यहाँनिर चाहिँ रेड जस्तो चाहिँ कलर छ साथीहरू यसमा चाहिँ। अब त्यसको लागि फेरि अर्को कलर चाहिँ चुज गर्छु म, यस्तो किसिमको ग्रे कलर जस्तो छ, यस्तो किसिमको कलर छ, र झ्यालमा चाहिँ यस्तै यस्तै किसिमको कलर छ साथीहरू। अब देख्न सक्नुहुन्छ यसरी चाहिँ भइसकेको छ, र देख्न सक्नुहुन्छ यसरी चाहिँ बनाइसकेको छु मैले घर पनि। र अब यतातिर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ येलो टाइपको कलर चाहिँ छ, अब त्यो कलरको लागि चाहिँ म सिम्पली यही कलर चाहिँ चुज गर्छु, यो कलर चाहिँ, र ग्रिन टाइपको। त्यसपछि पेन्ट बुकेटमा गएर त्यसपछि फेरि यसरी खनाइदिन्छु। र अब साथीहरू यहाँनिर खनाउन खोजिरहेको छ, पुरै यही भएर चाहिँ खनिएको छ। यो किन यस्तो किसिमको चाहिँ प्रब्लम आउँछ भनेपछि साथीहरू, यहाँनिर चाहिँ एरिया छुटेको हुन्छ र त्यो एरियाबाट चाहिँ कलर बगेर बाहिर जान्छ। सो त्यति मात्रै हो, कन्ट्रोल जेडले चाहिँ ब्याक गर्छु। अब यहाँनिर चाहिँ यहाँनिर यो म्याग्निफायरमा क्लिक गरेर यहाँनिरको एरियालाई चाहिँ जुम गर्छु म फर्स्ट अफ अल। अब कहाँनिरबाट बगेको छ त्यो हेरौँ अब साथीहरू। त्यसको लागि चाहिँ यसरी माथि लग्छु, यसलाई यसरी यतातिर ल्याउँछु। अब यहाँनिरबाट अलिकति बगेको छ देख्न सक्नुहुन्छ, थोरै बगेको छ। अब म सिम्पली यहाँनिर यो पेन्ट पेन्ट कलरले यसरी चाहिँ बन्द गरिदिन्छु, देख्न सक्नुहुन्छ यसरी बन्द भइसकेको छ। र अब बन्द भइसकेपछि पेन्ट बुकेटले चाहिँ फेरि भ्यूमा गएर 100% गर्छु फर्स्टमा। अब पेन्ट बुकेटले चाहिँ यो चुज गरेर चाहिँ योभन्दा थोरै येल्लो कलरको जस्तो छ, यसलाई चाहिँ अलिकति लाइटमा चाहिँ छ यो साथीहरू, यसरी ओके गर्छु। र अब यो कलर चाहिँ यसरी खनाइदिन्छु साथीहरू, देख्न सक्नुहुन्छ यसरी चाहिँ खनिसकेको छ यो कलर पनि यसरी चाहिँ। अब तपाईँहरूले चाहिँ यसको माथिको कलरमा चाहिँ यही कलर पनि यसरी खनाउन सक्नुहुन्छ, होइन भने यसमा ब्ल्याकै छ साथीहरू, गेट गर्छु। यसमा चाहिँ ब्ल्याक कलर चुज गरेर यसमा, सरी, तपाईँहरूले चाहिँ यसरी जुम गरेर चाहिँ यसरी चाहिँ खनाउनु होला लाइनमा, त्यसपछि ब्ल्याक कलर चाहिँ यसरी चाहिँ फिट हुन्छ। भ्यूमा गएर 100% गर्छु साथीहरू। अब यसमा पनि सेम त्यस्तै नै हो, यसरी चाहिँ कन्ट्रोल जेड गर्छु फर्स्ट अफ अल, यसरी चाहिँ। र अब देख्न सक्नुहुन्छ यसरी चाहिँ भइसकेको छ। अब हाम्रो काम सिम्पली माथि बादल जस्तो छ, त्यसपछि एउटा सूर्य छ, सो त्यति मात्रै हो। सूर्यको लागि सिम्पली म यहाँबाट एउटा ओभल लिन्छु, ओभल लिएर चाहिँ यसरी सिफ्ट दाबेर चाहिँ यसरी गोलो बन्छ यो ओभललाई चाहिँ, सिफ्ट दाब्नु भयो भने यसरी चाहिँ। र त्यसपछि अब पेन्सिल टुलले चाहिँ यसरी चाहिँ म ड्र गर्ने कोसिस गर्छु साथीहरू सूर्य, यसरी चाहिँ। तपाईँहरूले आफ्नो चाहिँ माउसलाई कन्ट्रोल गर्न सिक्ने हो साथीहरू यसबाट चाहिँ, यसरी चाहिँ यसरी देख्न सक्नुहुन्छ सूर्य, यस्तो किसिमको सूर्य भइसकेको छ। अब अलिकति बाहिर आएको छ, त्यसको लागि इरेजर टुल लिन्छु, इरेजरले यसरी मेटिदिन्छु साथीहरू थोरै, यसरी यसरी चाहिँ देख्न सक्नुहुन्छ यसरी। तपाईँहरूले बाहिर आएको एरियालाई यसरी चाहिँ मेट्न सक्नुहुन्छ साथीहरू। र अब यसमा पनि कलर फिल गरिदिन्छु म, बिचमा रेड छ, रेड कलर, पेन्ट बुकेटले रेड, र त्यसपछि बाहिर चाहिँ कस्तो छ भने चाहिँ येल्लो छ साथीहरू, येल्लो कलर, कन्ट्रोल जेड गर्छु यसरी। यसमा चाहिँ यसरी चाहिँ, सरी, यसलाई चाहिँ फेरि जुम गर्छु अलिकति, सरी, यो म्याग्निफायरमा गएर अलिकति जुम गर्छु, र पेन्ट बुकेटले यसरी चाहिँ भित्र चाहिँ यसरी येल्लो कलर यसरी खनाइदिन्छु साथीहरू। तपाईँहरू पनि यसरी येल्लो कलर खनाउनु होला, र देख्न सक्नुहुन्छ यसरी चाहिँ सूर्य पनि बनाइसकेको छु भ्यूमा गएर 100%। र अब त्यस्तै अब हाम्रो यहाँनिर के छ, अब यहाँनिर बादल लागेको छ, त्यसपछि चराहरू छन्। अब चरालाई चाहिँ फर्स्टमा हामी पेन्ट टुलबाट, यो पेन्सिल टुलबाटै बनाइहाल्छौँ, जस्तो यस्तो छ देख्न सक्नुहुन्छ, यस्तो किसिमका यसरी चाहिँ बनाउने हो साथीहरू यसरी चाहिँ। अब यो चराको पनि कलर कस्तो छ त,
ब्ल्याक नै छ साथीहरू। अब यिनको लागि पनि ब्ल्याक कलर चाहिँ म चुज गरिदिन्छु। ब्ल्याक कलर चुज गरेर पेन्ट बुकेटमा गएर ब्ल्याक कलर चाहिँ खनाइदिन्छु महिनीमा यसरी। सरी, बाहिर खनिएको छ, बाहिर चाहिँ गएको छ, सरी यसरी चाहिँ, सरी यसरी पहिले चाहिँ जुम गरेर गर्नु होला साथीहरू। यसरी चाहिँ अब बादलको लागि सिम्पली यहाँनिर एउटा छ, देख्न सक्नुहुन्छ यस्तो किसिमको सेप छ, र यो सेपलाई चाहिँ म यसरी ड्र गर्छु, यसरी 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 चाहिँ ड्र गर्छु साथीहरू, यसरी र अलिक सानो गर्छु, यसरी यसरी चाहिँ ड्र गरेको छु। अब यो बादलको लागि साथीहरू यहाँनिर इरेजर टुलमा गएर चाहिँ यो बाहिरको एरियालाई चाहिँ इरेज गरिदिन्छु। यसलाई सानो गर्नुको लागि साइज अलिकति सानो गर्छु, यति जति, र यसरी यति एरियालाई चाहिँ यसरी डिलिट गरिदिन्छु। यसरी चाहिँ देख्न सक्नुहुन्छ, यसरी यसरी। र अब बाहिर चाहिँ एउटा यस्तो किसिमको चाहिँ फिल चाहिँ त्यहाँनिर छ साथीहरू, यस्तो किसिमको ब्लु टाइपको चाहिँ, अब ब्लु चाहिँ म दिन्छु, यस्तो किसिमको ब्लु छ त्यहाँनिर, यस्तो किसिमको ब्लु कलरलाई चाहिँ चुज गरेर पेन्ट बुकेटमा गएर यसरी चाहिँ ब्लु कलर खनाइदिएको छु। र अब बादलभित्र चाहिँ अलिकति फरक कलर छ, त्यसको लागि पुरा ब्लु छ बादल चाहिँ, निलो छ, पुरै निलो बादल, यसरी चाहिँ निलो कलर चाहिँ बादलभित्र चाहिँ फिल गरिदिएको छु। र देख्न सक्नुहुन्छ साथीहरू यसरी चाहिँ मैले एउटा पेन्ट चाहिँ ड्र गरेको छु। र यसबाट चाहिँ तपाईँहरूले गर्नुपर्छ चाहिँ के भनेपछि, तपाईँहरूले चाहिँ माउसको चाहिँ तपाईँहरूले चाहिँ कन्ट्रोलिङ गर्न सिक्ने हो। फर्स्टमा तपाईँले जति यहाँनिर माउस घुमाउनुहुन्छ, जति पेन्टिङ गर्नुहुन्छ, जति डिले सरी पेन्सिलहरूले चाहिँ यहाँनिर इरेज लेख्नुहुन्छ, तपाईँहरूले ड्र गर्नुहुन्छ, त्यस्तै यहाँनिर सेपहरू लिनुहुन्छ, कलरहरू फिल गर्न थाल्नुहुन्छ, इरेज गर्न थाल्नुहुन्छ, त्यो गर्दाखेरि माउसमा चाहिँ तपाईँहरूको कम्प्लिट चाहिँ हात चाहिँ बस्छ साथीहरू। त्यतिको लागि चाहिँ हामीले पेन्ट सिक्छौँ। सो त्यति नै हो साथीहरू, अब यति बनाइसकेकोलाई चाहिँ फाइलमा गएर तपाईँहरूले सेभ गर्नुभयो भने यो चाहिँ एउटा जेपिजी फर्मेटमै अथवा पिएनजी फर्मेटमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। जेपिजी फर्मेटमा गयो भने त्यस्तै, म चाहिँ अब यहाँनिर डेस्कटपमा चाहिँ यसलाई सेभ गरिदिन्छु। डेस्कटपमा गएर अनटाइट लेखेको छ, यसैमा सेभ गर्छु र देख्न सक्नुहुन्छ यो चाहिँ सेभ भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अर्को पेन्ट चाहिँ सेभ भइसकेको छ। यसलाई डबल क्लिक गरेर अब तपाईँहरूले जसलाई पनि सेयर गर्न सक्नुहुन्छ साथीहरू, र यसरी चाहिँ तपाईँहरूले अब एमएस पेन्टको चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, आई होप तपाईँहरूले पनि बुझ्नुभयो होला एमएस पेन्टलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ। र साथीहरू, यदि एमएस पेन्टमा चाहिँ कुनै डाउट छ अथवा कुनै केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। र एमएस पेन्टको चाहिँ सम्पूर्ण ट्युटोरियल चाहिँ बुझ्नुभयो होला। र साथीहरू, यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्ने छु अर्को टपिकको साथमा। सो थ्याङ्क यू सो मच साथीहरू, गुड बाई।